कोटि प्रणाम। हामी नित्य प्रतिदिन श्रीमद् वित्त कथा चर्चाको माध्यमद्वारा आत्म परमात्माको विषयमा यी कथाहरूको माध्यमद्वारा आफूलाई पहिचान गर्ने कोसिस गरिरहेका छौँ। आज 14 दिनमा प्रवेश गरिसकेका छौँ। सुन्दर साजी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्ण ब्रजराज हुँदै सद्गुरुको हृदयमा आएर तारतम अवतरण गराएर सद्गुरु महाराजले आफ्ना प्रमुख शिष्य स्वामी श्री प्रणनाजी महाराज को प्रसङ्गमा हामी जोडिरहेका छौँ। र अब हिजोबाट महामती प्राण्याजी पनि साथमा जोडिनु भएको छ। अब दुईवटा महापुरुषको यात्रा सुरु हुन्छ र अब महामती प्राण्याजी महाराजको जीवनी, उहाँको बाल्य अवस्था र उहाँको जीवनमा कस्तो त्याग तपस्या कस्तो साधना गर्नुभयो भन्ने प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ सुन्दर शाहजी। र आजको प्रसङ्गमा हामी कसौटी यानि कि थोरै कष्ट साधना, किनभने दुःख कष्ट बिना केही चिज प्राप्त गर्न सकिँदैन। चाहे संसारका भौतिक चिज हुन् चाहे अध्यात्मका चिजहरू हुन्, त्यो प्राप्तिका लागि कुनै न कुनै किसिमको दुःख कष्ट गर्नुपर्छ भन्ने प्रसङ्गमा हामी आज कसौटी 1700 जब आफ्नो दाई गोवर्धन ठाकुर धाम गइसके पछाडि उहाँमा एक किसिमको विरह एक किसिमको भाव आयो। दुःख त आफ्नो ठाउँमा छँदैछ, साथमा अब यहाँनिर अलिकति त्यो घटनाले भित्र अध्यात्मको चिन्तनमा अझै विकास गर्यो। आजसम्म ज्ञानको दर्जामा सद्गुरुको सानिध्यमा हुनुहुन्थ्यो भने अब त्यो परमात्माको साक्षात्कारको विषयमा कस्तो किसिमको साधना गर्नुपर्छ भन्ने सम्झाउनुहुन्छ। लाललासी महाराज भन्नुहुन्छ,
एक दिन श्री मेहराजको दिलमा उपज्यो यो विचार, महामती प्राणनाथजीको हृदयमा एक दिन एउटा यस्तो विचार आयो। किनभने हामी सबैलाई थाहा छ सुन्दर शाहजी, यो विचार भन्ने चिज यस्तो हो, त्यो विचार नै बाहिर कर्मको रूपमा आउने कुनै न कुनै दिन, अनि त्यो कर्म दोहोरिँदै गएपछि हाम्रो बानी बन्छ, आदत बन्छ, अनि त्यो गएपछि संस्कार बन्छ, र कुनै न कुनै दिनको विचार हाम्रो भविष्य निर्धारण गर्छ, र त्यो विचारलाई शुद्ध गराउने, शुद्ध विचार प्रकट गराउने काम चाहिँ अध्यात्मले गर्छ। त्यही भएर विचार भन्ने शब्दको ठुलो अर्थ रहन्छ अध्यात्ममा। हामी जस्तो विचार जस्तो सोच्छौँ त्यस्तै किसिमको हाम्रो लक्ष्य भन्न छ। त्यही भएर प्राणनाथजी भन्नुहुन्छ, विचार विचार विचारिए भेदे सकल सन्धान, त्यो किसिमको विचार अध्यात्मको विचार हुनुपर्छ भन्ने भाव यहाँ लालदासी महाराज राख्दै हुनुहुन्छ। त कस्तो विचार आयो अरे त प्राणनाथजी महाराजको भन्दा, हम आए हे अरसे, हामी दिव्य परम धामबाट यो जगतमा आएका हौँ, यो तारतम ज्ञानले हामीलाई निर्दिष्ट गरेको छ। भेज हे परवर्दिगार, पूर्ण ब्रह्म परमात्माको आदेशले नै हामी यो संसारमा आएका छौँ। महामती प्राणनाथजी सोच्नुहुन्छ, यदि धनीले परमात्माले हामीलाई यो जगतमा पठाउनु भएको हो भने तो हमारी उज्जत राजस्व कसुना चला त, के हाम्रो राज्यसँग हाम्रो केही चल्दैन त, हम क्यों न देखे धामको, हामी दिव्य धामलाई दिव्य परम धामलाई किन देख्न सक्दैनौँ, आखिर पठाउनु भएको उहाँले हो, हामी उहाँको सान्निध्यमा आएका हौँ भने हामी किन त्यो धामलाई देख्न सक्दैनौँ। हमे अरस अजिमका देखावे ठौर, लालासी महाराज भन्दै हुनुहुन्छ, श्री देवचन्द्रजी देख त श्री धामकै निशान। देवचन्द्रजी महाराज दिव्य परम धामका निशानीहरू यानि कि देखेर वर्णन गर्नुहुन्छ। सो हमारी आगे कहे तै कर दे त पहिचान, हाम्रो अगाडि स्पष्ट सुन्दर साजी यो जमुनाजी यो हौजको सरेर यो दिव्य परमधाम हेर भनेर सारा परमधामका निशानी देखेर वर्णन गर्नुहुन्छ भने हामी चाहिँ किन म चाहिँ किन देख्न सक्दिनँ भनेर। सो हाम्रा खेलमा इतना भी न चल त, हाम्रो खेलमा के यति पनि चल्दैन त भनेर त्यो किसिमको महामती प्राणनाथजीको हृदयमा विचार आउँछ। हेर्नुहोस् बाहिर प्रकट भएको छैन, उहाँको हृदयमा विचार आइरहेको हुन्छ। हामी पनि भन्छौँ नि मैले पहिलेदेखि सोचिरहेको थिएँ तर आज चाहिँ भने भन्छौँ नि हामी कतिपय कुराहरू, त्यसरी नै महामती प्राणनाथजीको हृदयमा त्यो किसिमको महाकारणको दर्जामा आफ्नो अधिकारको विषयमा त्यो किसिमको विचार उहाँलाई आयो। किन सद्गुरु अगाडि साक्षात देखेर वर्णन गर्नुहुन्छ भने चाहिँ म किन देख्दिनँ भनेर त्यो किसिमको भाव लाललासी महाराज राख्दै हुनुहुन्छ। त्यो क्यों कहीँ हम धाम कि अपने देखे बित्तकै त, हामी आफूले आफूलाई त्यो धाममा देख्न सक्दैनौँ, आफ्नो लीलालाई हेर्न सक्दैनौँ भने हामी कसरी धामका स्वागिन हुँ त भनेर त्यो किसिमको विचार आएपछि, अब पर हममै हे अब गुण, ममै केही कमजोरी छ, ममै केही किसिमको शुद्धता छैन भन्ने विचार चाहिँ महामती प्राणनाथजीको हृदयमा आयो। हाम्रो विचार के आउँछ, अलिकति अरूलाई कहिलेकाहीँ दोष दिन खोज्छौँ हामी, होइन यो भएन त्यो भएन भनेर कहिलेकाहीँ हामी गुनासो पोख्न खोज्छौँ, तर त्यो होइन, अवगुण ममै केही कमजोरी छ, ममै अवगुण छ भनेर महामती प्राणनाथजीले फेरि विचार गर्नुभयो। यसको अर्थ किन त भन्दा, सद्गुरुले इन्द्रावती हो भन्नुभएको छ यसमा कुनै डाउट छैन, सद्गुरुले पहिचान गराइदिनु भयो भने चाहिँ म देख्दिनँ भनेपछि सद्गुरुप्रति डाउट पनि छैन, सद्गुरुले निशङ्क ज्ञान पहिचान गराउनु भएको छ भने चाहिँ ममै केही अवगुण छ भनेर ती सवास्ते अवगुणको ढुँड्ने लगे। जब त्यसपछि आफ्नो अवगुण खोज्न थाल्नुभयो, अब सबभन्दा गाह्रो कुरो भनेको अवगुण अरूको खोज्न सजिलो हुन्छ, अरूको अवगुण सजिलो हुन्छ खोज्नु, तपाईँ यस्तो यस्तो भनेर, जब आफूमा फर्केर आयौँ भने आफ्नो अवगुण देख्न बहुत मुस्किल हुन्छ। यो चाहिँ महामती प्राणनाथजीले खुद आफूले भएर ममै केही अवगुण छन् भनेर महामती प्राणनाथजी अब हामीलाई पनि प्रेरित गर्दै हुनुहुन्छ कि हामीलाई पनि कतै कतै ध्यान चिन्तन साक्षात्कार नहुनुको पछाडि कतै न कतै हाम्रै तयारी कम छ, हाम्रै चिन्तनको अभाव छ, हामीमै शुद्धताको अभाव छ भनेर आफूतिर फर्केर गल्ती खोज्ने अवगुणहरू खोज्ने कोसिस गराउनुहुँदछ। अनि सद्गुरु महाराजको पासमा जानुहुन्छ, सद्गुरु महाराज मेरा अवगुण के छन् बताइदिनुहोस् भनेर गुरुको पासमा जानुहुन्छ। सद्गुरु महाराज भन्नुहुन्छ, नै कोही अवगुण मेराज ठाकुर, तिमीमा कुनै अवगुण छैन, किनभने तँ निर्मल आत्मा धामकी इन्द्रावती उत्पन्न, तिमी त परम धामबाट इन्द्रावतीको वासना तिमीको हृदयमा आएको छ, तिमीमा कुनै अवगुण छैन भनेपछि फेरि विचार गर्न थाल्नुभयो सद्गुरुले। यस्तो भन्नुहुन्छ,
अब सुन त श्री देवसुन्दरजी कि सद्गुरु महाराजको जब चर्चा सुन्नुहुन्छ महामती प्रणजी चर्चा कि चर्चा गर त साथ आगे जब सुन्दर साथहरूलाई फेरि त्यो चर्चालाई फेरि एकान्तमा लगेर चर्चा पनि सुनाउनुहुन्छ त्यो ब्रह्म ज्ञानको त्यो पारङ्गत हुनुहुन्छ ज्ञानमा सुन्दर साथले त चर्चाको चर्चा गर्नुहुन्छ वचन वर्ण कर तैले त अपने शिर सद्गुरु महाराजको चर्चाको वचनलाई निश्चित रूपमा आफ्नो मानेर शिरोधार्य गर्नुहुन्छ त्यस पछाडि यह विचार गरेकै साथको दिखाओ त सुन्दर साथलाई सम्झाउनुहुन्छ तिस वास्ते अपने मन पर करते बडा जुलुम अब महामती प्राणजीले मेरो मन माथि थोरै के गर्नुहुन्छ साधना गर्नुहुन्छ मनलाई नियन्त्रण गर्नको लागि किन मन हाम्रो अनियन्त्रित छ मनमा आएका अनेक विचारले विचारै शरीर गुण अङ्ग इन्द्रिय त मनको वशमा चल्ने हुन् होइन जे खा भन्नु खाने हो मुखले खाने त होइन कानले सुन्ने त होइन यी त एउटा केवल बाहिरी माध्यम हुनु त्यहाँ इच्छा उत्पन्न गराउने भाव उत्पन्न गराउने त हाम्रो मन रहेको छ यो मन मेरो वशमा छैन त्यो भएर मनमा के गर्नुभयो बडा जुलुममा मनलाई कष्ट दिनुभयो कष्ट आफ्नै आकारको जगावे आफ्नै आत्मा अब आफ्नो आत्मा जागृत गर्नका लागि शरीरमा अब अनेक किसिमका कष्ट हुन्छ कसैको हामी संसारमा हेऱ्यौँ भने परमात्मा पाउनलाई कोही ठाडेश्वरी ठाडै उभिएर बस्ने कोही भैरव झम भिरबाट हाम फाल्ने कोही व्रत बस्ने कोही अनेक जमिनमुनि गाडिएर बस्ने या अनेक किसिमको कष्ट संसारमा हामी धर्मको अभ्यास देख्छौँ त्यसरी नै महामती प्राणनाशी पनि यसरी शारीरिक कष्टको विषयमा यहाँनिर गर्दै हुन्छ उत्तर त्याहार घटाया र या पैसा भर दोए भोजन घटाउनु भयो भोजन घटाउनुको अर्थ के हो त अर्थ व्रतको अर्थ के हो त भन्दाखेरि हामीले अन्न कम खायौँ जसले शरीरलाई उत्तेजना गराउँछ हामी नुन खान्छौँ चिल्लो खान्छौँ पिरो खान्छौँ अन्न धेरै खाएपछि हाम्रा गुण अङ्ग इन्द्रियहरू एकदम एक्टिभ हुन्छन् अनि आफ्नो आफ्नो विषयतर्फ आकर्षित गर्छन् तर भोजन आहार घटाउँदै गएपछि शरीर सात्विक हुन्छ सात्विक भावना हुन्छ किनभने जैसे खाए अन्न वैसे होए मन जैसे पिए पानी वैसे बोले वाणी भनेर सन्तको वाणीहरू पनि सुनेको छौँ त्यही भएर थोरै थोरै भोजनको आहार पनि घटाउनु भयो त्यो भएर आज संसारमा हेऱ्यौँ भने हामीले खान नपाएर भन्दा पनि धेर खाएर मान्छे धेरै मरेका अनि धेरै रोग लागेका उदाहरणहरू छन् शरीरको ब्यालेन्स डाइट नमिलेर शरीरमा रोगहरू लाग्ने हामीले देख्दै आएका छौँ त्यो भएर खानपिनले पनि ठुलो प्रभाव पार्छ त्यो भएर खानामा पनि थोरै थोरै रया पैसा भर दोए तौलेर पैसा जस्तो कम यान कि खाना घटाउँदै ल्याउनु भयो भनेर लालदासी महाराज भन्नुहुन्छ बल घटा इन्द्रिय नका अब खाएपछि इन्द्रियको बल त घटेको त्यस पछाडि नैनो निरज हर त जब लौ चर्चा धाम धामको चर्चा सुन्दाखेरि महामती प्राणजीको आँखाबाट आँसु आउँदथ्यो रङ्ग जर्दीका आइयो शरीर पहेँलो भइसक्यो अब नखाएपछि के हुन्छ त्यो किसिमको कष्ट दिनुभयो ढुँड त फेरि अब गुण अझ मेरा रह्यो र ममा अझै अब गुण छ ममै अब गुण छ भन्ने भित्रभित्र आफूलाई ग्लानी फिल भइसकेको छ त्यही भएर प्राणजी भन्नुहुन्छ नि साथजी साफ हुए बिना अखण्डमै के पाउँछ त चेत सक्को सो चेतियो पुकार गए मामा त साधना गर्ने आफैले हो जागृत गराउने आफैले हो चेत्तिने आफैले हो अरूले त मार्ग निर्देश गर्ने हो आफूले आफूलाई नियन्त्रणमा राखेर रा, सही गलत छुट्याएर सत्य चिजको मार्गमा हिँड्नलाई केही न केही कसरत चाहिँ गर्नुपर्छ यो स्वयं प्राणनाजीले गरेर यहाँ हामीलाई पनि उपदेश दिनुभएको छ त्यो भएर लाललासी महाराज भन्दै हुनुहुन्छ तब घरके भुखन रया स्त्रीकै पास श्रीमती हुनुहुन्छ महामती प्राणजीको धर्मपत्नी फुलबाई मेरो अब कस्तो कस्तो साधना गर्नुहुन्छ भने जे चिजमा मेरो मन जान्छ नि त्यहाँ गएर अडिन्छ त्यो चिजबाट म दूर हुन्छु त्यो चिजलाई कि हटाउँछु कि म त्यो चिजको सङ्गत गर्दिनँ भनेर पार्टिकुलरली हर चिजमा अब आफूलाई साधना देख्नुहुन्छ किन हाम्रो मन हर ठाउँमा गएर बाँधिएको छ मन गएर बाँधिएपछि भलै अब शरीर यहाँ हुन्छ मन अन्त अन्त अनेक सम्बन्ध अनेक स्वार्थमा अनेक ठाउँमा गएर मन गएर बाँधिएपछि अनि ध्यान चिन्तन साधना नहुनुको कारण भनेको मन अनियन्त्रित भएर भएको हुनाले यस्तो किसिमले यहाँ लल्लासी महाराज भन्नुहुन्छ अब श्रीमतीको कतै धर्मपत्नीको गर्गहनापति म मोहित छु भने म गुरुको पासको चरणमा लगेर अर्पित गर्छु भनेर त्यो पनि एउटा अभ्यास गर्नुहुँदछ त्यस पछाडि मेरै आगे मन कि मै परखौँ बजारमै चलते काउँ चरक अब बजारमा जानुहुन्छ बजारमा यसो जानुहुन्छ बजारमा गए किनभने हामी जे देख्छौँ नि देखेपछि हामीलाई इच्छा हुने हो बिना देखे के उपजे स्वान्त भन्नुहुन्छ नि प्राण चाहिँ नदेखिकन इच्छै आउँदैन हो के खानेकुरा देख्नुभयो भने त्यो प्रति इच्छा आउँछ तपाईँ बाटोमा यता फिल्म हल देख्नु फिल्म हेर्ने इच्छा हुन्छ बजारमा कपडा देख्नु त्यो किन्ने इच्छा हुन्छ जे चिजलाई हामी देख्छौँ त्यो देखिसके पछाडि अनि बल्ल मनले इच्छा जाहेर गर्ने हो त्यो बजारमा हिँड्दाखेरि पनि अब
के चिजमा चाहिँ मेरो मन अडेको छ भने स्वयं खुदले परीक्षा गर्नुहुन्छ। कोही साथीहरू आफ्नो मान्छे हिँडिरहेछन् भने पनि उता फर्केर हिँडिदिनुहुन्छ, होइन म कसरी चाहिँ त्यो बजारमा पनि म एकान्त महसुस गर्न सक्छु भनेर यसरी प्रत्यक्ष रूपमा महामती प्राणजीले कोसिस गर्नुहुन्छ। होइन भान्त अङ्गको दे त कसौटी जोर अरज करते अङ्गको चित्त नहुवा मरेर यस्तो किसिमले 3 वर्षको साधना हो सुन्दर साजी। यहाँ 800 रुपियाँमा राखिदिनु भयो, 3 वर्षसम्म कठोर साधना तपस्या गर्नुहुन्छ महामती प्रण्णाजीले। र 3 वर्षको साधना पश्चात अब शारीरिक रूपमा पनि शिथिल हुनुभयो, गुणाङ्ग इन्द्रिय मन पनि नियन्त्रण भयो। यस्तो किसिमले अब साधना गर्दै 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 जाँदा यही भावलाई महामती प्रण्णाजीले आफ्नो अनुभवलाई कलश ग्रन्थमा राख्नुभएको छ कि मे चान्त न स्वान्त इनभान्त अन्जु आउध अङ्ग चले, म शान्तिले बस्न चाहन्न, जबसम्म मेरो शरीर चल्छ म शान्तले बस्दिनँ, म केही न केही गरिरहन्छु भनेर त्यो किसिमको हामी पनि शान्तले बसेर बिग्रेको, हाम्रो जीवन बिग्रेको भने ढोकले बस्ने केही न केही गरिरहनुपर्छ। भौतिक रूपमा भौतिक प्रगति गर्नलाई पनि एउटा विद्यार्थी शान्त बस्यो भने के हुन्छ, ऊ आफ्नो गन्तव्य पुरा गर्दैन। एउटा व्यापारी शान्त आए आउँछन् नआए आउँदैन, भनेर व्यापारी शान्तले बस्दैन उसको व्यापार हुँदैन। शान्तिको मतलब मनमा सन्तुष्टि हुनु आफ्नो ठाउँमा छ, तर आफ्नो व्यवहार आफ्नो कार्य चलाउनका लागि ढुक्क भएर हुँदैन, केही न केही गरिरहनुपर्छ, खोजिरहनुपर्छ, साधना गरिरहनुपर्छ भन्ने प्रसङ्ग पनि यहाँ राख्नुहुँदछ। र यस्तो किसिमको साधना गर्दै गएपछि 26 नम्बर चौपाइमा भन्नुहुन्छ, तब श्री धाम मुह आगे फिरवल्य गिर्द धाम, यसरी 3 वर्ष 1700 विक्रमसम्म 1700देखि 1703सम्म यसरी साधना गरे पश्चात महामती प्राणनाजीको दृष्टि दिव्य परमधाममा फिरवल्य गिर्द भनेको सारा 25 पक्ष परमधाममा आफ्नो आत्मा दृष्टि त्यहाँ पुगेर सारा परमधामको साक्षात्कार गर्नुभयो। अपना आपदेखि आफूले आफूलाई पनि मूल मिलावमा साक्षात इन्द्रावतीको नुरीतनमा देख्नुभयो। किया आकारको रद्द तबै, अब यो शरीरको प्रतिको आसक्त अब छुटेर गयो, अब आफ्नो मूल स्वरूप आफ्नो एक्जिस्टेन्ट आफ्नो गन्तव्य जुन छ मूल स्थान त्यो प्राप्त गर्नुभयो भन्ने भाव लालदास महाराज राख्दै हुनुहुन्छ। अब सुन्नलाई सजिलो छ, प्राणनाथ प्यारे कि भन्न सजिलो छ, है हामी प्राणनाथजीका जमात भन्न सजिलो छ, तर प्राणनाथजीले हिँड्नुभएको मार्ग त बहुत कठिन छ। कथा भन्न पनि सजिलो छ, कथा सुन्न पनि सजिलो छ, ओहो गर्नुभयो भन्न सजिलो छ, तर ओहो भनेर आत्मजागृति हुँदैन। प्राणनाथजीले भन्नुभएको छ केही न केही गर्नुपर्छ, गर्न बहुत मुस्किल छ, गर्न छोडेर हामी कता कता गर्नुपर्ने चिज गर्न छोडेर अरू चिज गरिरहेका हुन्छौँ, तर यो पथ यो मार्ग साधना चाहिँ जीवनमा हुनुपर्छ भन्ने भाव यो कसौटी 3 वर्षको कसौटी पश्चात आखिर हुँदो रहेछ। किनभने याद गर्नुहोला सुन्दरसाजी, हुन नसक्ने गुरु बाणीमा प्राणनाथजीले राख्नुहुन्न। सुन्दरसाथले धाम देख्दैनन्, यो शुद्ध हुन सक्दैनन्, नसक्ने हो भने वाणीमा राख्नु नै हुन सक्छन् भनेर वाणीमा राख्नुभएको छ। त्यसको लागि केही न केही साधना गरौँ, खोजी गरौँ, त्यो नै हाम्रो जीवन सार्थक हुनेछ। तब बालभाइ आए कि कयो देवचन्द्रजी कि आगे, बालभाइले आएर अब 3 वर्ष पश्चात सद्गुरु महाराजको पासमा आएर भन्नुहुन्छ कि हेर्नुहोस् न सद्गुरु महाराज, मेहराजको हेर्नुहोस् त शरीर, एउटा भाइ त पहिले चलिसक्यो धाम गोवर्धन, ऊ पनि तयार भइसक्यो, त्यस पछाडि सद्गुरु महाराजले अब मेहराज ठाकुरप्रति फर्केर हेर्नुभयो, हे मेहराज तिम्रो के छ मनमा, के आए तेरे दिलमे सो मुझे कहो, आज तिम्रो दिलमा के चलिरहेको छ, तिमी के चाहन्छौ मलाई भन त, हेर त तिम्रो शरीरको अवस्था, तिमी त यस्तो थिएनौ हिजो, यस्तो यस्तो थियौ भनेर अब सद्गुरुले सवाल गर्दाखेरि प्राणनाथजीको एउटै जवाब छ, मेरे अवगुण मुझको देखाइदेऊ तुम सद्गुरु महाराज, मेरो अवगुण हजुरले देखाइदिनुहोस्, यति भन्नुहुन्छ महामती प्राणनाथजी। गुरुको पासमा गएर अवगुण देखाइदिनुहोस् भन्नलाई सायद हामी सक्दैनौँ होला, हामीलाई चाहिँ प्रशंसा प्यारो लाग्छ नि त, मेरो घर हेर्नुहोस्, मेरो सम्पत्ति, मेरो प्रशंसा, मेरो नाम हेर्नुहोस्, त्यो सुन्दा आनन्द लाग्छ जीवलाई हो। तर प्राणनाथजीले त्यो गर्नु भएन, सद्गुरुको पासमा जाँदा ममा के कमी छ हेर्नुहोस् है, यो निवृत्तिको मार्ग भनेको यस्तो, प्रवृत्तिको मार्ग त सांसारिक भयो, यहाँ यसरी बार बार सद्गुरुको पासमा गएर त्यो भन्नु, यसो विचार गर्नुहोस् त हजुर, गुरुजीको पासमा गुरुजनको पासमा गएर ममा केही अवगुण छ भनिदिनुहोस् त भन्न त सायद सक्दैन होला, तर सक्नुपर्छ है प्राणनाथजीको शिष्य भए पछाडि। तब कया मुझको क्या पहिचान त आत्मा, सद्गुरुले भन्नुभयो तिमीले मलाई के पहिचान गर्यो, तिमी त धामकी आत्मा हो, यस्तो निर्मल छौ, गरिरहेको छौ भन्दा मलाई के चाहन्छौ, ब्रजकी बात सुनते पानी झर त नैन, ब्रजको कुरो सुन्दाखेरि आँखाबाट आँसु आउँछ,
मेरो अगाडि धामको कुरो सुन्दाखेरि यसरी आउँछ भनिसकेपछि अनि बालबाईले भन्नुहुन्छ मेराज ठाकुर अनि तिमीले के पहिचान गर्यौ त सद्गुरुलाई, सद्गुरु त साक्षात् धाम धनी हुनुहुन्छ, आज स्वयं परमात्मा अगाडि भएपछि तिमी बिरहकेको लागि के पहिचान गर्यौ त सद्गुरुलाई भनेर यसरी बालबाईले भन्नुहुन्छ। त्यस पछाडि के भन्नुहुन्छ, जो पहिचान अभय स्वरूपको त्यो पलक न रह्यो भने यदि पहिचान सद्गुरुको पहिचान भएको भए एक पल पनि अगाडि जाँदैन, यदि प्रत्यक्ष रूपमा सद्गुरुलाई धामधनी भएको भए आँसु किन झारेको तिमीले, अगाडि परमात्मा स्वरूप हुनुहुन्छ अनि सेवा गर्नु नि सद्गुरुको भनेर यसरी संवाद हुँदछ बालबाइ सद्गुरु र प्राणनाथजी महाराजको। प्रदक्षिणा फिरता रहे, सद्गुरुको प्रदक्षिणा गर्नुपर्ने, एक पल पनि आँखाबाट आँसु नआउनुपर्ने, जो मुझे देखे धामधनी त्यो पलक्क न फिरेन होइन, यसरी संवाद हुन्छ। अब सद्गुरु महाराज भन्नुहुन्छ, देवस्नरजी पुछ्यो के आयो तेरै मनमा, फेरि सोध्नुहुन्छ तेरो मनमा के छ के चलिरहेछ भन्दा प्राणनाथजीको अब अघि 1700 सोचेको विचार 3 वर्षपछि अब बाहिर प्रकट आयो, के भएर आयो, तु म देखु मै किन देखौँ, सद्गुरु महाराज हजुर देखेर परमनाम वर्णन गर्नुहुन्छ, म किन देख्दिनँ, सो क्यों नभए मुझसे मबाट त किन हुन सक्दैन भन्दाखेरि अब सद्गुरु महाराज भन्नुहुन्छ, यह वस्तु हुकुमका, यो परमात्माको हुकुमको कुरो हो, परमात्माको कृपा हो, सो होबे कि ठौरे, यही जग्गाबाट मात्रै आज प्रत्यक्ष लीला भएको छ, मै उठाए तुम बैठो, यदि तिमीलाई त्यो धाम देख्नु छ भने मलाई राखेर तिमी आएर बस्छ भन्दा महामती प्राणनाथजी बहुत दुःखी हुनुभयो। उहाँले सोच्नु भएको थियो राज्यको कृपा कतिखेर कसरी हुन्छ भनेर, ममा पनि त्यो इच्छा थियो तर यो परमात्माको हुकुम रहेछ भनेर महामती प्राणनाथजी महाराजलाई पश्चाताप भयो। तब चित्त पिछा पीडा हुवा मनोरथ भङ्ग, मनको मनोरथ भङ्ग भयो, चित्त पछाडि फिरो, फेर विचार गरेकी देवचन्द्रजीसँग अब बालबाई र सद्गुरु महाराज अब सल्लाह गर्नुहुन्छ, अब यसलाई केही न केही मायाको काम सांसारिक काम दिनुपर्छ, सांसारिक काम दिएपछि संसारमा अलिकति व्यस्त भइसके पछाडि उतैतिर उसको मन जान्छ, उतै जिम्मेवारी अनेक बन्धनमा बाँधिएपछि अनि अलिकति यो वैराग्य हट्छ, यो त प्र्याक्टिकल्ली हामी दिनदिनै भोगिरहेछौँ हामी होइन, आफ्नो व्यवहारमा लागेपछि हामीलाई अब चाहेर पनि हाम्रो चिन्तन जान सक्दैन है, यो उदाहरण। त्यसरी नै अब 1703 अब महामती प्राणनाथजी महाराजलाई सद्गुरु महाराज बालबाई मिलेर अब केही संसारको मायाको काम दिएर अब महामती प्राणनाथजीको यात्रा सुरु हुन्छ सुन्दर शाहजी। र अब भोलिको प्रसङ्गमा अब महामती प्राणनाथजी अब कस्तो कस्तो काम लिएर कहाँ कहाँ जानुहुन्छ, कस्तो कस्तो खोज गर्नुहुन्छ, कसरी आफ्नो कर्म नित्य कर्म गरेर कसरी सद्गुरुको आज्ञा पालना गर्नुहुन्छ भन्ने प्रसङ्ग हामी श्रवण गर्नेछौँ। र आजको प्रसङ्गमा हामीले 1700 देखि 1703 3 वर्षको कसौटी विषयमा थोरै साधनाको पक्षलाई हामीले चिन्तन गर्यौँ। कतिले भन्नुहुन्छ नि हाम्रो साधना के हो, कसरी साधना गर्ने, अरूको त यस्तो हुन्छ भनेर हामी तुलना गर्छौँ, सम्पूर्ण धर्मशास्त्रको साधना नै के हो, इन्द्रिय विकारबाट दूर भएर महामती परीक्षा दिनको, जो पहिले हुए निर्मल हुनुहुन्छ महामती प्राणनाथजी, जो पहिले निर्मल हुन्छ, अब अनेक किसिमले गर्न सकिन्छ, भजन भक्ति त्याग तपस्या सेवा अनेक रूपले मनलाई नियन्त्रण गराएर गुण फिरावाका प्रसङ्ग छन् प्रकाश ग्रन्थमा, यी इन्द्रियहरूलाई परमात्मापट्टि फर्काएर सेवा गरेर कुनै न कुनै रूपले हामी पनि साधनाको मार्गमा लाग्यौँ अनि मात्रै हाम्रो जीवनमा अध्यात्म प्रवेश हुन्छ। यो आजको वित्तको प्रसङ्गमा स्वयं प्राणनाथजीले गरेर हामीलाई देखाउनु भएको छ र यो भाव हामी सबैमा जागृत होस् भन्दै सुन्दर शाहजी आजको प्रसङ्गबाट हामी बिदा हुन्छौँ। प्रणामी सिङ्गिङ आइकन फेसबुक पेज र युट्युब च्यानलबाट हेरिरहनु भएको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ र केही हजुरको सकारात्मक जिज्ञासा सुझाव भए हजुरले इनबक्स म्यासेजमा पठाउन पनि सक्नुहुनेछ भन्दै सबै सबै सुन्दर साजीलाई कोटि कोटि प्रणाम गर्दै आजको प्रसङ्गबाट बिदा हुन्छौँ। प्रणाम।